अब अनुसन्धानको सोही अब एकातिर उसको चाहिँ मात्रै अब त्यो डाँठो कमल नेपालको चाहिँ श्रीमतीतिर पनि सोझिएको छ। डेली अनलाइन मिडिया तपाईँको हरेक पलको साथी। स्वागत छ सर हजुरलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? होइन, यही मीडियामै हो, मीडियामै यही बोल्ने ओर्ने समसामयिक विषयमा बोलिरहेको छु। एनालाइसिस अब राजनीतिक विश्लेषक भन्छन्, अब यहीमै छु। तपाईँको परिचयको त्यति खासै आवश्यक पनि पर्दैन, धेरै दर्शकले चिनिसक्नु भएको छ, तैपनि तपाईँको आफ्नै मुखरा बिन्दुबाट भनिदिनु। म आनन्दराम पौडेल, मलाई अब राजनीतिक विश्लेषक भनेर सबैले भनेपछि त्यही भनेर चिन्छन्, र अब यही म चाहिँ अब यही मिडिया सेक्टरभित्रै छु। पछिल्लो समयमा नेपालमा दिन प्रतिदिनहरू घटना घटिरहेका छन्, जो महिला बलात्कृत हुने, महिलाहरूको मृत्यु हुनेदेखि लिएर। यहाँ यसो छ, हेर्नुहोस्, अब यो कानुन एकातिर हुन्छ होइन, अब त्यहाँ कानुन कार्यान्वयन गर्ने पदाधिकारीहरू कसरी काम गर्न खोज्दा तदारुकता साथ काम गरिरहेका छन् भन्ने अर्को कुरा हुन्छ, दोस्रो नम्बर कुरा। तेस्रो कुरा हाम्रो समाजका कुराहरू पनि हुन्छन्, समाजले पनि त्यसलाई चाहिँ कसरी लिइरहेको छ भन्ने कुरा पनि हुन्छ। यहाँ चाहिँ जुन अहिले व्यापक रूपमा आइरहेको छ, र विशेष गरेर त्यसो पनि बढी त महिलाहरू परिरहेका छन्। त्यसमा पनि दुई किसिमको छ, हेर्नुहोस्, एउटा त के छ भन्नाले भनेदेखि अब यो चाहिँ जुन एउटा हामीले देखिरहेका छौँ कि मान्छेले चाहिँ त्यस्तो किसिमको चाहिँ कुदृष्टि राख्ने, तरुणी युवती केटीहरू अलि राम्री केटी भयो भने लोभ गर्ने ओर्ने, त्यसलाई कसरी पछि लागेर ओरेर फसाउन खोज्ने, बलात्कार गर्ने, र बलात्कारपछि उसले प्रतिवाद गर्यो भने त्यसलाई चाहिँ हत्या गर्ने कुराहरू। अब निर्मला पन्तको मात्रै होइन, धेरै छ। अब यो भर्खरै हिजो मात्रै तपाईँको चाहिँ मात्रै उहाँ कपिलवस्तुमा हिजो मात्रै पनि भएको कुरा पनि आइरहेको छ। अब यतातिर तपाईँको यहाँ काभ्रेको चाहिँ सरिताजीको चाहिँ कुरा आइहाल्यो, सरिता दाल होइन दुलालको पनि कुरा आइरहेको छ। अब त्यो चाहिँ एउटा घरेलु हिंसाको कुरा पनि छ यहाँ, त्यसमा चाहिँ जस्तो सरिताको उसमा चाहिँ घरेलु हिंसा छ, तपाईँको चाहिँ घरका परिवार सासु नन्दहरूका कुराहरू पनि छन्, र उसलाई योभन्दा अगाडिदेखि नै यातना दिँदै आएका कुराहरू पनि छन् सरिताको केसमा। तर यहाँ चाहिँ मजाले जब आयो चाहिँ मजाले उसमा हाम्रो रिना बस्नेतको केसमा चाहिँ तपाईँको के छ भन्नाले भने त्यो अलिक बेग्लै किसिमको केस छ। यो केस फेरि अहिले यो अहिलेको चाहिँ मजाले नेपाली समाजमा, अहिलेको यो पछिल्लो नेपाली भएन 20-25 वर्ष यताको नेपाली समाज मा त्यो अहिलेको नयाँ चाहिँ मात्रै एउटा आइरहेको छ प्रवृत्ति। कस्तो भन्नाला भनेदेखि युवाहरू चाहिँ मात्रै खाडीमा जाने, अब चाहिँ मात्रै परिस्थिति यस्तै बनाएको छ, देशको चाहिँ अर्थतन्त्र सबै डामाडोल हुँदै, अब यहाँको चाहिँ उत्पादनमूलक कामहरू नहुने, र जसले गर्दाखेरि मात्रै युवाहरू सबै चाहिँ विदेश जाने, खाडी जाने, र यहाँ युवतीहरू आफ्नो श्रीमतीहरू कलिला बच्चाहरू श्रीमती छोडेर जाने, र श्रीमती चाहिँ उताबाट पठाएको पैसा, रेमिट्यान्सबाट आएको पैसा चाहिँ उसले चाहिँ भोग विलासमा खर्च गर्ने, नाटोहरू पाल्ने, अब यो पनि भइरहेको छ। जस्तो रिनाको हकमा नाटो पालेको पनि देखिन्छ कि देखिन्छ, कमल नेपाल भन्नेलाई चाहिँ उसले चाहिँ नाटो बनाएकै देखिन्छ, तर उसँगको सम्बन्ध एक किसिमले चाहिँ प्रष्टै रूपमा देखिएकै कुरा हो। तर यो हत्यामा त के अरे रिना बस्नेतको हत्यामा चाहिँ तपाईँको के छ भन्नाले भनेदेखि अब यही भनेर यकिन भन्न सकिने स्थिति छैन, किनभने त्यही नाटोले नै मार्यो होला भन्ने किसिमको चाहिँ प्रष्ट रूपमा त्यसरी आइरहेको छैन, शङ्काको सही अन्यत्रतिर पनि मोडिरहेको छ अनुसन्धानमा। अनुसन्धानमा जस्तो एउटा चाहिँ के छ भन्नाला भने त्यो नाठो कमल नेपालको चाहिँ श्रीमती वैद्य श्रीमतीको हो कि वैद्य श्रीमती पनि उसँग मुरमुरिराखेको, मेरो श्रीमानलाई बिगारिहाल्ने भनेर मुरमुरिराखेको अवस्थामा उसैको करामत हो कि भन्ने पनि एउटा शङ्काको सहित त्यता पनि गइरहेको छ। र अर्को चाहिँ तपाईँको के छ भन्नाला भने रिना बस्नेले अत्यधिक चाहिँ ड्रिङ्क गरेको भन्ने कुराहरू पनि आइरहेको छ। अब त्यो अब भनौँ यकिन चाहिँ म चाहिँ एउटा निष्कर्षमा चाहिँ छोरी मान्छेले अत्याधिक मात्रामा ड्रिङ्क गरेर त्यस्तो अवस्थामा हुनु भनेको एउटा कति सम्बन्धको नाजायज हुनसक्छ। यसो हुन्छ, हेर्नुहोस्, कुरा के हुन्छ भन्नाला भने जब मान्छे बिग्रिन थाल्छ, बिग्रने कुरामा चाहिँ कस्तो हुन्छ भन्नाला भने एउटा चाहिँ जब हामीले मर्यादाका सीमाहरू चाहिँ भताभुङ्ग पार्छौँ, मर्यादाका सीमाहरू नाग्छौँ, मर्यादाका सीमाहरू नागिसकेपछि, तोडताड गरिसकेपछि, हाम्रा चाहिँ संस्कार संस्कृति, हाम्रा मर्यादाका कुराहरू, आफ्ना चाहिँ इज्जत प्रतिष्ठाका कुराहरू, सबै चाहिँ मात्रै एउटा पारिवारिक इज्जतका कुराहरू, एउटा समाजसँगको चाहिँ मात्रै एउटा चाहिँ ऊ हुने हुन्छ, दकस हुने हुन्छ, ती सबै कुराहरू जब हामीले चाहिँ छोडेर मर्यादाका सीमा उल्लङ्घन गरिसकेपछि सुरु हुन्छ पतन। पतन चाहिँ जहिले पनि अनन्तमा जान्छ। जब पतन सुरु हुन्छ, पतनको चाहिँ किनभने हामी मर्यादाका सीमा त पहिले नाघिसकेका छौँ, मर्यादाका सीमाहरू भत्काइसकेका छौँ, त्यसपछि चाहिँ म चाहिँ केही बाँकी रहँदैन, नाङ्गा नाची मैदान हुन्छ, र त्यसपछि पतन अनन्तमा जान्छ। र त्यसपछि चाहिँ म चाहिँ जब मान्छेको पतन सुरु हुन्छ, सबैतिरबाट चाहिँ नाङ्गा नाची मैदान भएर, त्यो बेलामा चाहिँ वास्तवमा अब जे पनि गर्ने एउटा छाडा प्रवृत्ति जुन सुरु हुन्छ, अब यो चाहिँ वास्तवमा धेरैमा अहिले देखिया छ, तपाईँको यो चाहिँ आम प्रवृत्ति बन्दै
भइरहेका छन्। तपाईँको के छ भन्नाला भने यो अहिले खाडीमा जाने युवाहरू चाहिँ मात्रै अब परिस्थितिले गर्दा खाडीमा जाने र चाहिँ मात्रै उसका युवती श्रीमतीहरू चाहिँ अब यस्तै भोग विलासमा रमनी उताबाट पैसा आइहाल्छ, टन्न आएको पैसा यतातिर चाहिँ खर्च गर्ने यो प्रवृत्ति आम प्रवृत्ति बन्दै गइरहेको छ। त्यसले गर्दाखेरि यहाँ तिनवटा कुरा हेर्नुहोस्। एउटा कुरा चाहिँ के छ भने कानुनको कुरा तपाईँले सुरुमा निकाल्नु भयो, तर कानुन कार्यान्वयनको तहमा चाहिँ कतिको चाहिँ मात्रै चाहिँ तदारुकता साथ चाहिँ राज्य संयन्त्रले प्रशासन प्रहरी प्रशासनले कसरी काम गरिराखेको छ भने दोस्रो नम्बरमा आउँछ। तेस्रो हाम्रो समाज समाज कतातिर जाँदैछ, समाजको मनोवृत्ति, समाजले पनि त यहाँनिर धेरै कुराहरू चाहिँ मात्रै एउटा सिस्टममा लगिरहेको हुन्छ, समाजले पनि एउटा ट्र्याकमा लगिरहेको हुन्छ, समाजले पनि खबरदारी गरिरहेको हुन्छ नि। नेपालमा समाजहरू सिद्धिँदै गए नेपालमा, अब समाज समाज भने पहिले चाहिँ मात्रै आजभन्दा तिस पच्चिस तिस वर्ष अगाडिसम्म हामी कहाँ चाहिँ के थियो भन्नाला भने छेउमै समाज हुन्थ्यो, समाज हुन्थ्यो, समाजले हेरेर हुन्थ्यो, समाजले तुरुन्तै खबरदारी गर्थ्यो, तुरुन्तै त्यस विषयमा सवाल खडा गर्थ्यो, जसले गर्दाखेरिमा यस्ता किसिमका चाहिँ मात्रै पतित कामहरू, यस्ता किसिमका घिनलाग्दा कामहरू, यस्ता किसिमका चाहिँ छाडा कामहरू समाजले देन एन्ड देयर तत्कालै चाहिँ मात्रै त्यसमा चाहिँ प्रतिवाद गरेर रोक्थ्यो। अहिले समाज छैन, भएका समाजहरू पनि बिचरा अवस्थामा छन्, समाजले हस्तक्षेप गर्न सक्ने अवस्थामा छैन। नेपालमा समाजहरू हराउँदै गएपछि मान्छेहरू अब यो समाज पुरै छाडा भएर आएको अब यी परिणाम पनि हो एउटा कुरा। अब यहाँ अहिले अरू बाँकी भइरहेका अब एउटा भनौँ न कपिल वस्तुमा हिजो पनि भएको छ, अब त्यसै गरी बलात्कारपछि हत्या भएको छ, अब यो यसरी बलात्कारपछिको हत्याको कुरामा पनि अब यी नै काम लाग्छ, यिनै नै चाहिँ वास्तवमा चाहिँ हाम्रो कानुन मात्र होइन राज्य संयन्त्रको तदारुकतादेखि लिएर समाजका समाज व्यवस्था र समाजको चाहिँ नि मजाले एउटा तत्परता समाजको खबरदारी पनि यसमा आउँछ। जस्तो रिनाको सामूहिक हत्या बलात्कार भयो या हत्या भयो, तपाईँको विचारले तपाईँको विश्लेषकले के भन्छ? होइन यहाँ अब यसै भनेर एकिन साथ त भन्न सकिने स्थिति भएन त्यसमा, किन भन्नाला भने अब अनुसन्धानको सुई अब एकातिर उसको चाहिँ मात्रै अब त्यो डाँठो कमल नेपालको चाहिँ श्रीमतीतिर पनि सोझिएको छ, अर्कोतिर तपाईँको चाहिँ उसले अत्याधिक चाहिँ मात्रै मदिरापान गरेको कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरिमा अब यो अनुसन्धान अलिक सूक्ष्म ढङ्गले होस् भन्ने कुरा हो, र अलिकति के छ भन्नाला भने त्यही रिना बस्नेतकै परिवार उनका माइतीहरूले समेत अब चाहिँ मात्रै जे भइरहेको छ अनुसन्धान जसरी भइरहेको छ उनी हामी सन्तुष्ट छौँ भन्ने किसिमका सङ्केत दिएपछि अब उनीहरूले ला चाहिँ सब त्यसको चाहिँ मजाले सब पनि उनीहरूले चाहिँ ग्रहण गरे र चाहिँ दाह संस्कार पनि भयो। अब चाहिँ भएको हुनाले अब हामीले भनौँ न उनीहरूका सबभन्दा नजिकका उनीहरूका बाउ आमा उनीहरूका चाहिँ माइतीहरू उनीहरूका चाहिँ परिवारका चाहिँ मान्छेहरूले उसका सबभन्दा निकटतम चाहिँ व्यक्तिहरूले सबले चाहिँ मजाले भइरहेको अनुसन्धान र चाहिँ मजाले अब यो पोस्टमार्टमको अब यी सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ ट्रान्सपेरेन्ट भइरहेको छ, हामीले चाहिँ मजाले हाम्रै आँखा अगाडि कुनै छलछाम यहाँ भएको छैन भन्ने उनीहरूलाई यकिन भएपछि उनीहरू सन्तुष्ट भएपछि उनीहरूले ग्रहण गरेका छन्। त्यसले गर्दाखेरिमा अब हामीले यसो गरौँ, अब यो अनुसन्धान अब उनीहरू नजिकका मान्छे नै अनुसन्धान ठिक ढङ्गले भइरहेछ भनेपछि अनुसन्धान हुन दिउँ र निष्कर्षमा पुग्न दिउँ, अब हामीले अहिले त्यति मात्रै भनौँ। जस्तो पछिल्लो समयमा खुल्ला मञ्चमा डोजर पनि चल्यो, यो विषयमा तपाईँले के भन्नुहुन्छ? यो हेर्नुहोस्, यो डोजर चलाएको विषयमा मिडियामा हेर्नुहोस् मिडियाले चाहिँ जे भनिरहेको छ, यो मेयरले चलायो, नगरपालिकाले महानगरपालिकाले चलायो भनिरहेका छन्, तर यथार्थमा त के रहेछ भन्नाला भने यथार्थमा त प्रधानमन्त्रीले आफै अघि सरेर ठाडै आदेश दिएर अहिलेको अहिले नै ल भनेर उहाँ सिडिओलाई पनि फोन गरेर जिल्ला प्रहरी कार्यालयकाहरूलाई पनि प्रधानमन्त्री आफै अघि सरेर गराएको र त्यसरी ल अहिले नै गराइहाल, यो तुरुन्तै अरू काम छोडेर गर भनेर यसरी कडेकडा आदेश दिएपछि भएको भन्ने कुरा जब तथ्य बुझियो त्यसपछि के बुझिन्छ भन्नाला भने अब हाम्रा चाहिँ मजाले जनप्रतिनिधिहरू अब यी हाम्रो स्थानीय तहका चाहिँ पदाधिकारीहरू अगुवाहरू अब यो चाहिँ हामी यहाँ चाहिँ महानगरपालिकाको मेयरलाई भोट हालेका छौँ उहाँहरू दन्त बजान गरेर बस्ने अनि त्यसपछि के यति जाबो कामको लागि समेत प्रधानमन्त्री आफै अघि सरेर चाहिँ मजाले ठाडो आदेश दिनुपर्ने चाहिँ सबै परिचालन गरिहाल्नु पर्ने आफैले फोन गरेर भन्ने कुरो जब आयो तथ्य बाहिर आयो त्यसले के देखाउँछ भन्नाला भने दुई तिनवटा कुरा देखाउँछ। यो चाहिँ वास्तवमा चाहिँ यो यसरी टुँडी खेलै कब्जा गर्ने अब चाहिँ प्रधानमन्त्री निवासको जग्गा कब्जा गर्ने हेर्नुहोस्, प्रधानमन्त्री निवासको जग्गा कब्जा गरेको तपाईँको चाहिँ प्रधान न्यायाधीशको चाहिँ निवासको जग्गा कब्जा गरेको ललिता निवासको जग्गाहरू जुन चाहिँ मात्रै त्यो भूमाफियाको हातमा कसरी पुग्यो भन्ने कुराको अनुसन्धान गर्दै जाँदाखेरिमा हिजो अर्को एउटा तथ्य के फेला पऱ्यो भने यो त उसैबाट बेलाबाट सुरु भएछ, यो चाहिँ मजाले शेरबहादुर देउबाजी चाहिँ मजाले गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा नै चाहिँ मजाले भूमाफियाको पक्षमा उहाँ चाहिँ उभिनु भएर उहाँले त्यो बेलामा चाहिँ उहाँले नै त्यो बेलामा चाहिँ भूमाफियाको पक्षमा
नजाने त्यो अप्रत्यक्ष तहबारले साथ दिनुभएको र उहाँको चाहिँ संलग्नता कतै न कतै कुनै न कुनै हिसाबले उहाँको संलग्नता देखियो र त्यसरी चाहिँ उहाँले सहजीकरण गरेको भन्नेसम्म आइसक्यो यहाँ भनेपछि कोही बाँकी छैन हेर्नुहोस् अब यहाँ त्यति मात्रै होइन यहाँ अहिले भर्खर हिजो अर्को कुरा आइसक्यो यो हाम्रो चाहिँ यो जुद्धोदय पब्लिक हाई स्कुल जेपी स्कुल जसलाई भन्छौँ हामी जेपी स्कुलको जग्गा जुन चाहिँ मात्रै ठमेलको जग्गा जेपी स्कुलको जग्गा हिजो भर्खर चाहिँ मात्रै हिजो भर्खर त्यो कुरा पनि आइसक्यो हिजो भर्खर हिजो बेलुका आयो त्यो पनि जेपी स्कुलको जग्गा समेत कब्जा मात्र गरेको छैन त्यहाँ संरचना भव्य संरचनासम्म निर्माण गरिसकेको भनेर आइसक्यो र यसरी त्यति मात्रै होइन तपाईँको चाहिँ मात्रै जनकपुरमा एउटा पत्रकार भाइले त छ महिना लगाएर अनुसन्धान गरेर पत्ता लगाए 10,000 बिघा कब्जा गरिसकेका छन् मठ मन्दिरका जग्गाहरू सरकारी जग्गाहरू प्रति जग्गाहरू सबै चाहिँ गुठीका जग्गाहरू मठ मन्दिरका जग्गाहरू सबै कब्जा गरिसकेका छन् दाजु चाहिँ मैले 6 महिना लगाएर अनुसन्धान गरेको छु 10,000 बिघाको त मैले तथ्य प्रमाण फेला पारेको छु भनेर भन्दै थियो भनेपछि नेपाल अधिराज्यभरि यसरी चाहिँ वास्तवमा यो त के भयो त भने ब्रह्म लुट भएको अरू के होइन यो ब्रह्म लुटै हो यो ब्रह्म लुटलाई चाहिँ अलिकति जनता जागरुक भएको हुनाले टुँडी खेलको जनता जागेपछि मात्रै भएको छ कारवाही समय र सम्मतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हामी फेरि आगामी दिनमा नि अहिले यस्तै विषयसँग कुराकानी गर्नेछौँ धन्यवाद यहाँहरूलाई पनि मलाई समय दिनुभयो अवसर दिनुभयो सम्वाद गर्ने अवसर दिनुभयो यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।